Hello, good morning everyone. Hi, my Pandey sir. Today, again I come with little information about trigonometry. Today's topic is trigonometrical ratio of negative angle and after this trigonometrical ratio of difference angle 90 minus theta, 90 plus theta and more. अब म चाहिँ तपाईहरु समक्ष trigonometrical ratio of a negative angle को बारेमा केही चर्चा गरिराखेको छु यहाँ चाहिँ मैले एउटा सानो फिगर कोरेको छु यो फिगर मा यसरी हेर्दा यो चाहिँ कति डिग्री रहेछ त दैट इज थीटा डिग्री यहाँबाट हामीले के गरेर दिए छौ त यसरी एउटा परपेंडिकुलर ड्र गर्यो यो परपेंडिकुलर तल यसरी गर्छु र यो यतातिर प्लस थीटा जति छ त्यति यतातिर यदि हामी बनाउँछौ भने त्यो एंगल के हुन्छ त नेगेटिभ डाइरेक्सन हुँदाखेरि यो माइनस थीटा को फर्ममा जाँदो रहेछ त यो प्लस थीटा छ भने यो कति हुने हो त माइनस थीटा हामी एज्युम गर्छौ कुनै पॉइंट के छ पी पी बाट यसमा यसरी परपेंडिकुलर ड्र गर्यो त पी बाट यसमा परपेंडिकुलर ड्र गर्दा यो पोर्सन चाहिँ के हुँदो रहेछ त वाई र यो पोर्सन के हुँदो रहेछ त एक्स हुँदो रहेछ सिमिलरली यहाँ तलतिर विचार गर्दाखेरि यो पॉइंट पी यहाँको जस्ट अब तल लेखि भने त यहाँ यसको रिफ्लेक्ट को फर्ममा लेख्दाखेरि के आउँछ त एक्स कोमा माइनस वाई र यो एंगल कति हुन्छ रहेछ त माइनस थीटा भनेको मतलब यो पोर्सन कति भइहाल्यो त माइनस वाई र यो पोर्सन कति हुन्छ प्लस एक्स हुन्छ रहेछ अब हामी ट्रिगोनोमेट्रीमा हामी युज गर्छौं ट्रिगोनोमेट्रिकल रेशियोमा युज गर्छौं नेगेटिभ एंगल साइन थीटा को सट्टा इन्क्लुड गर्छौं हामी के माइनस थीटा तो साइन मा माइनस थीटा हुँदा कॉस मा फेरि टेन मा कॉसेक मा सेक मा कॉट मा यो कुन मा साइन पोजिटिभ रहिरहन्छ र कुन मा नेगेटिभ हुन्छ तो यो पोजिटिभ कुन मा रहिरहन्छ र नेगेटिभ कुन मा रहिरहन्छ हामी त्यसको बारेमा आज अलिकति चर्चा गर्छौं अब म लेख्न गइराखे छु यहाँ बरु यसको नेमिङ पनि हामी गर्न सक्छौं जस्तै मानिहाले कुनको लागि यो ओ छ यहाँ पी छ यहाँ हामी बी मानिहाल्छौं अब फ्रम ट्रायंगल लिन्छौं हामी के ओ बी र पी बाट त यो त साइन थीटा छ यो चाहिँ साइन थीटा त हामी लेख्छौं यदि हामी पहिला लिहाल्यौ ओ बी पी बाट त साइन थीटा इक्वल टु के आउँछ त पी बाइ एच त पी बाइ एच भनेको वाई बाइ आर अब हामी लिन्छौं साइन माइनस थीटा नेगेटिभ एंगल लिन्छौं त्यहाँ पनि के आउँदो रहेछ त पी बाइ एच त पी बाइ एच त पी को लागि नेगेटिभ भयो त यो कुन ट्रायंगल बाट आयो त तलको ट्रायंगल बाट त 9 माइनस थीटा लिदाखेरि तलको ट्रायंगल बाट पी बाइ एस त पी भनेको आउँछ कति माइनस वाई बाइ आर अब यो माइनस वाई बाइ आर लाई माइनस ले बाहिर लेखे वाई बाइ आर लेखिहाले भनेपछि यहाँ माइनस एडिटिभ रहिरहन्छ र वाई बाइ आर के हुन्छ साइन थीटा हुन्छ भनेपछि साइन को जुन ट्रिगोनोमेट्रिकल रेसियो जुन निकाल्छौँ हामी त्यसको नेगेटिभ एंगल लिन्छौँ त त्यसको रिजल्टमा के आउँछ माइनस साइन थीटा आउँछ त्यस्तै हामी कस थीटा गरी हेरौँ कस थीटा हामीले के पढेछौँ त कस थीटा हामीले पढेछौँ के बी बाई एच तर कस यदि माइनस थीटा हामी लिन्छौँ त आउन त्यसको पनि बी बाई एच नै आउँछ र यहाँ चाहिँ लेख्छौँ बी बाई एच लेखेको छु त प्लस साइन लिएछु त बीको भ्यालु कति हुँदो रहेछ त यहाँ एक्स एक्स वाई के लेख्ने आर लेख्ने अनि माइनस थीटा लिँदा पनि के हुन्छ रहेछ त बी बाई एच भनेको बी भनेको के हुने भयो त एक्स र एच भनेको के हुने भयो त आर त एक्स बाई आर यहाँ पनि कस थीटा एक्स बाई आर यहाँ पनि कस थीटा त यहाँ चाहिँ के आउँछ कस थीटाको कस थीटा आउँछ त हामीले याद गर्नु पर्ने हुन्छ कहिले काहीँ के साइनलाई माइनससँग मल्टिप्लाई गर्यो भने त माइनस हुँदो रहेछ कसलाई माइनससँग मल्टिप्लाई गर्यो भने एजिटिभ रहिरहन्छ तर हुन्छ कसरी यो अलिकति के हुन्छ त बुझ्नमा हामीलाई गाह्रो हुन सक्छ त द्याट्स वाइ हामी के गर्छौँ त यो तरिकाले यदि हामी बुझ्ने प्रयास गर्यौँ भने हामीलाई अप्ठ्यारो हुँदैन जस्तै हामी फेरि अर्को पनि निकालेर हेर्न सक्छौँ टेन थिटा निकाल्यौँ त टेन थिटा हामीले के पढेछौँ पी बाई बी त फर्स्ट एङ्गलबाट पी भनेको वाई र बी भनेको एक्स त हामी के लेख्दैनौँ वाई बाई एक्स अब यदि हामी फेरि लेख्छौँ टेनको माइनस नेगेटिभ साइन लियौँ त यहाँ के आउँछ यहाँ पनि आउनलाई त पी बाई बी आउँछ तर ट्राइङ्गल कुन हुन्छ यो ट्राइङ्गल हुन्छ त यो ट्राइङ्गल भयो भने त बी भनेको कति हुँदो रहेछ पी यसको लागि पी भनेको माइनस वाई अब बी भनेको एक्स त फेरि यो माइनसलाई एकछिनको लागि हामी पर गरिदियौँ त यहाँ के आउने भयो त वाई बाई एक्स अब यो वाई बाई एक्सको ठाउँमा हामी टेन
थीटा लेख्न सक्छौ माइनस एजिटिज रहिरहन्छ यसको मतलब tan सँग यदि हामी नेगेटिभ डाइरेक्सन लिन्छौ नेगेटिभ एंगल लिन्छौ त रिजल्टमा के आउँछ माइनस tan आउँछ त यो तरिकाले हामी चाहिँ ट्रिगोनोमेट्रिकल रेशियोको चाहिँ नेगेटिभ एंगलको भ्यालु फाइन्ड आउट गर्न सक्छौ अब यसलाई तपाईहरु एकछिन हेर्नुस् मलाई विश्वास छ यसबाट तपाईहरुलाई बढी भन्दा बढी हेल्प हुनेछ अब हामी अर्कोतिर गइराखेछौ हामीसँग अर्को क्वेशन के रहेछ त ट्रिगोनोमेट्रिकल रेशियो अफ 90 माइनस थीटा हामी के गरेछौ एउटा ट्रायंगल लिएछौ ए बी सी जसमा रेफरेंस एंगल के छ थीटा आ एउटा एंगल अलरेडी 90 छ भने त यो थीटा छ भने अबभियसली यो एंगल कति हुँदो रहेछ हाम्रो त थीटा हुँदो रहेछ अब हामी के गर्छौ त अब हामी 90 माइनस थीटा मा कन्सिडर गर्छौ यदि हामी लेख्छौ sin थीटा sin थीटा बराबर p by h भनेको ab by ac आउँदो रहेछ अब हामी लेख्छौ sin 90 minus थीटा त 90 minus थीटा को लागि एंगल त यो हुन्छ त sin 90 minus थीटा भनेको p by h भनेको bc by के हुँदो रहेछ त ac त हामी यहाँ के लेख्छौ bc by ac अब यो थीटा को रिस्पेक्टमा यदि हामी कन्सिडर गर्छौ त bc भनेको के भइहाल्छ बेस ac भनेको हाइट त sin 90 minus थीटा के हुँदो रहेछ त cos थीटा अब हामी फेरि cos 90 minus थीटा लेख्छौ त cos 90 minus थीटा लेख्दा के हुन्छ cos 90 minus थीटा भनेको b / s 90 minus थीटा भनेको यो एंगल त b भनेको ab हामी यहाँ के लेख्छौ ab by के लेख्छौ ac तर यो थीटा एक हाम्रो रेफरेंस एंगल छ त थीटा को रिस्पेक्टमा हामी कन्सिडर गर्छौ थीटा को लागि यो के भइहाल्छ त p हुन्छ र यो h हुन्छ त दैट्स व्हाई हामी के लेख्न सक्छौ यहाँ p / h त cos 90 - cos 90 - थीटा कति हुँदो रहेछ त tan थीटा के रे sin थीटा अब हामी केमा कन्भर्ट गर्छौ tan मा त tan 90 - थीटा tan 90 - थीटा के हुँदो रहेछ tan 90 - थीटा भनेको यो एंगल हो त यो एंगल को लागि के हुँदो रहेछ 90 माइनस थीटा भनेको p / b भनेको bc / ab त हामी यहाँ लेख्छौ bc / ab त bc / ab लेख्दा खेरि अब यो थीटा मा यदि हामी कम्पेयर गर्छौ त थीटा को लागि bc चाहिँ के हुँदो रहेछ त बेस हुँदो रहेछ दैट्स व्हाई हामी यहाँ के लेख्न सक्छौ b / p त b / p भनेको tan को फर्ममा के आउँछ cot आइहाल्छ त्यो तरिकाले हामी कसरी बुझ्न सक्छौ त sin 90 माइनस थीटा cos थीटा हुन्छ त कसरी हुन्छ इन दिस वे वी कैन फाइन्ड दिस cos 90 minus theta sin theta हुन्छ कसरी हुन्छ यसरी फाइन्ड गर्न सक्छौ tan 90 minus theta cot theta हुन्छ कसरी हुन्छ तो वी कैन फाइन्ड इन इजी वे यो तरिकाले हामी इजी वे मा के गर्न सक्छौ त फाइन्ड आउट गर्न सक्छौ एन्ड सो अन अरु छ cosec छ sec छ cot छ यसको पनि हामी फाइन्ड आउट सजिलै गर्न सक्छौ अब एकछिन यसलाई हेरिदिनुस् त तपाईहरु अब हामी फेरि गइराखेछौ 90 प्लस थीटा मा त ट्रिगोनोमेट्रिकल रेशियो अफ 90 प्लस थीटा यसमा अलिकति ट्रान्सफर्मेसन सँग रिलेटेड कुरा हामी के गर्छौ त एड गर्छौ या फेरि हामी आफै यसलाई बाइजिंग ग्राफ को मदतले चाहे अरु ग्राफ युज गरेर हुन सक्छ कि के गरेर हुन सक्छ हामी भिन्न मेथडले गर्न सक्छौ यदि यहाँ कुनै प्वाइन्ट हामी मानिहाले पी छ अब यो पी प्वाइन्टलाई यतिकै रेडियस मानेर 90 डिग्री एंगल बनाएर यहाँ लग्यो भने त यसको जुन कोर्डिनेट हुन्छ त्यो यो तरिकाले चेन्जेस आउँछ जो एबी छ त माइनस बी कोमा ए मा कन्भर्ट हुँदो रहेछ त यसमा हामी पीओ र एउटा यो ट्रायंगल पीओ यहाँ हामी एक मिनेटको लागि बी मानिहालौ यहाँ चाहिँ बी डस मानिहालौ त यो बी छ र यो बी डस छ त पी चाहिँ कहाँ पुग्यो त पी डस निर त एबी चाहिँ केमा कन्भर्ट भयो त माइनस बी कोमा ए मा त एबी भयो माइनस बी कोमा एमा यहाँ के छ थीटा छ त यहाँबाट यहाँसम्म पुग्दाखेरि कति हुँदो रहेछ त 90 प्लस थीटा भनेपछि यो एंगल हाम्रो कति हुने भयो 90 प्लस थीटा हामी पढिराखेको छु के को त रेशियो अफ 90 प्लस थीटा त अब हामीले के गर्ने हो त साइन 90 प्लस थीटा अब यो थीटा मा हामी कन्सिडर गर्छौ त यो यदि रेफरेंस एंगल हामी कन्सिडर गर्छौ त रेफरेंस एंगल को लागि यो यो परपेंडिकुलर को वर्क गर्छ यो बेस को वर्क गर्छ है
अब यतातिर यदि हामी आउँछौ त यो चाहिँ के छ पी छ र यो बी छ त 90 माइनस थीटा को लागि यो भयो परपेंडिकुलर यो भयो 20 अब हामी कसरी कन्सिडर गर्ने त यदि हामी लेख्छौ यहाँ sin 90 प्लस थीटा त sin 90 प्लस थीटा भनेको p / h भनेको p डैश b डैश / h h भनेको के हुन्छ p डैश o तो P dash B dash यहाँ यहाँ क्या आया था A आया P O भने को हमी जस्ट आपको टेस्टी मतलब H साइन सेम रही आने के H वन आले इसको रेडियस वन तो रेडियस को सेम चाहिए मेजरमेंट रही आने अब यो A चाहिए ये तो तेरा थीटा में हम कंसीडर कर सो तो यो थीटा को लगी A चाहिए क्या रहा था ता? B भाई आले यो थीटा थीटा एंगल को लगी हमें कंसीडर कर सो यो थीटा एंगल को लगी तो यो A चाहिए क्या को वर्क कर सकता b को तो b by h तो b by h माने को cos थीटा हुँदो रहेछ अब फेरि हामी एउटा अरु निकाली हेर्छौ sin 90 plus थीटा अब हामी लिए cos 90 plus थीटा तो cos 90 plus थीटा को लागि यो ट्रायंगल तो cos 90 plus थीटा भनेको b by h तो b भनेको के छ यहाँ minus b h भनेको के छ हामी सँग p dash o अब p dash o तो यो b जुन छ अब हामी यो कुरालाई के गर्छौ यतातिर कन्सिडर गर्छौ त यसमा यो b जुन छ त वास्तवमा यो b को भ्यालु चाहिँ हामी यतातिर लेख्दा खेरि यो b जुन छ अब यो b यतातिर गयो भने त b चाहिँ के को वर्क गर्छ यहाँ त p को वर्क गर्यो त दट्स व्हाई हामीले के लेख्न सक्छौ यहाँ यहाँ b न लेखिकन हामी गरौ यसरी लेखौ पहिला b डैश o अब यो b डैश o जुन छ यो b डैश o को भ्यालु कति रहेछ माइनस बी रहेछ र पीओ को भ्यालु हामी पी डैश ओ को भ्यालु को ठाउँमा पीओ पनि लेख्न सक्छौ किनकि यो पनि रेडियस छ यो पनि रेडियस छ त दुईटै के रहिहाल्यो सेम रहिहाल्यो अब यो बी जुन छ त्यो यहाँ चाहिँ बी के को वर्क गर्दो रहेछ त परपेंडिकुलर को वर्क छ भनेपछि पी बाई एच हुँदो रहेछ त यो पी बाई एच को ठाउँमा हामीले के लेख्न सक्छौ त cos 90 माइनस थीटा यहाँ माइनस छँदैछ त cos 90 माइनस थीटा यहाँ हुँदो रहेछ sin थीटा त यो तरिकाले हामी के गर्न सक्छौ त चेन्ज गर्न यो कुराहरूलाई सिक्न सक्छौ sin 90 plus थीटा cos 90 plus थीटा सिमिलर टेन एउटा टेन पनि गरी हेरिहालौँ हामी टेन 90 plus थीटा त टेन 90 plus थीटा भेरी सिम्पल छ ध्यान दिएर हेर्नु होला टेन 90 plus थीटा त टेन भनेको के हुँदो रहेछ पी बाई बी बरु अझ डिटेलमा लेखिहालौँ पी बाई बी त 90 plus थीटाको लागि पी भनेको के भइहाल्छ पी ड्यास बी ड्यास अनि यहाँ भइहाल्छ बी ड्यास ओ अब पी डैश बी डैश भन्नाले हामी के बुझ्छौ त ए बुझ्छौ अनि बी डैश ओ डैश भन्नाले हामी के बुझ्छौ त माइनस बी बुझ्छौ अब ए जुन छ यहाँ ए भनेको के भयो त बेस भन्छु अनि यो माइनस बी भनेको के भइहाल्यो त परपेन्डिकुलर भनेको हामी माइनस बी भन्छौँ त बी बाई पी भनेको हाम्रो के भइहाल्यो त कट त दट्स वाइ हामी के लेख्न सक्छौँ विथ इन्क्लुडिङ माइनस कट थीटा त यो तरिकाले हामी के गर्न सक्छौँ त यसको भ्यालुहरू हामी इजी वेमा फाइन्ड आउट गर्न सक्छौ एकछिन हेरिदिनुहोस् यसलाई आजको जुन छोटो मिठो जानकारीबाट तपाईँहरूलाई पक्कै केही न केही बेनिफिट भएकै होला भन्ने मलाई पूर्ण विश्वास छ र यो जानकारीबाट हामीहरू के गर्न सक्छौँ त साइन कुन जुन सुकै ट्रिगोनोमेट्रिकल रेसियो विथ नेगेटिभ साइनमा छ त नेगेटिभ साइनमा छ भने त्यसलाई के गरिकन हामी कन्भर्जन गर्न सक्छौँ अब साइनसँग छ नेगेटिभ एङ्गल त नेगेटिभ एङ्गलसँग छ भने त रिजल्टमा नेगेटिभ आउँछ कि आउँदैन भनेपछि नेगेटिभ एङ्गल यदि हामी त्यसमा इन्क्लुड गर्छौँ ट्रिगोनोमेट्रिकल रेसियोमा
त्यसमा नेगेटिभ रिजल्ट आउँछ कि आउँदैन, कसमा नेगेटिभ रिजल्ट आउँछ कि आउँदैन, टेनमा नेगेटिभ रिजल्ट आउँछ कि आउँदैन, त्यस्तो किसिमको समस्याहरू हुनु होला। त्यो समस्याहरू मलाई लाग्छ यो सानो जानकारीबाट तपाईँहरूलाई क्लियरेन्स हुन्छ। त्यस्तै अब साइन 90 माइनस थिटाको पनि केही त्यस्ता किसिमका समस्याहरू होला भने तपाईँहरूलाई इजी हुनसक्छ। त्यस्तै साइन 90 प्लस थिटा, कस 90 प्लस थिटा, टेन 90 प्लस थिटासँग रिलेटेड यदि केही समस्याहरू होला तपाईँहरू समक्ष भने त्यो पनि इजी वेमा सल्भ हुनसक्छ। आई होप द्याट्स फ्रम दिस इन्फर्मेसन यु क्यान सल्भ जेनरल टाइप्स अफ प्रब्लम। तपाईँसँग जो जेनरल समस्याहरू होला नि ती समस्याहरू हामी इजी वेमा के गर्न सक्छौँ त सल्भ गर्न सक्छौँ। आजको यो छोटो मिठो जानकारीले म यहीँ टुङ्ग्याउन चाहन्छु, यहीँ विराम दिन चाहन्छु। भोलि तपाईँहरू समक्ष फेरि अर्को नयाँ शीर्षक लिएर योभन्दा अगाडिको जुन समस्याहरू छन्, जुन जानकारीहरू छन्, ती जानकारीहरू लिएर फेरि नै आउनेछौँ। यति भन्दै तपाईँहरू समक्षबाट म बिदा हुन चाहन्छु। हस् त, नमस्कार।